हाम्रो यो चिचियाई र यो कराईलाई हाम्रो विचारै छैन, यिनीहरू स्टन्ट बाज हुन् भनेर हामीलाई नजरअन्दाज नगरिदिनु म अनुरोध गर्न चाहन्छु। नेपाली राजनीतिको इतिहास हेर्नुभयो भने कैयौँ हिंसात्मक घटनाहरूको बाटो हुँदै गुज्रिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो बाटो लिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी शान्त वातावरणमा शान्त विद्रोह गरेर यहाँ आएको हो। तर मैले भन्दै आएको छु, हामी शान्त विद्रोह गरेर यहाँ आएका हौँ, हामी शान्त हौँ, तर शान्त हुनु भनेको मुर्दा हुनु होइन, हामी जिउँदो छौँ, त्यो चाहिँ हामी भनिरहन्छौँ। संसदबाट पनि भनिरहन्छौँ, सडकबाट पनि भनिरहन्छौँ, सभा सम्मेलन भेला देशका कुना काप्चा अनि संसारभरि छरिएका नेपालीहरूका माझ यो चाहिँ भनि नै रहन्छौँ। गरिमामय संसदमा हामी तपाईँको आवाज उस्ता उठाइरहेका छौँ, नयाँ छौँ, अनुभवका केही कमीहरू अवश्य पनि छन् होला, सिक्दै जानेछौँ, तर नेपाली जनताको आवश्यकता र नेपाली जनताको भावनालाई शिरमा राखेर हामी आएका छौँ। नयाँ पुस्ताका राजनीतिज्ञहरूलाई अलिकति खिज्याएको जिस्काएको, यिनीहरू चर्को बोल्ने मान्छे हुन्, यिनीहरूको बोली मात्रै हो, खासै केही छैन, अलिकति सभ्य छैनन्, अलिकति शिष्ट छैनन् भन्ने कुरा कहीँ कतै सुन्छु। हाम्रा केही अभिव्यक्तिहरू अलिकति चर्का भए भनेर ठुला ठुला विद्वानहरूले यिनीहरू चाहिँ अलिकति आवेगमा भएकाहरू हुन्, यो हावा हुन्, हुरी हुन्, यिनको खासै त्यस्तो कुनै राजनीतिक दर्शन छैन, सिद्धान्त छैन भनेर हाम्रा अभिव्यक्तिलाई लिएर आकलन गरेको कथाहरू बुनेको म कहिलेकाहीँ देख्छु। हाम्रो आवाज अलिकति चर्को भयो भन्दैमा कसैले झर्को नमान्नु होला, हामी त ब्यालेटको माध्यमबाट परिवर्तनका लागि आएका मान्छेहरू हो, अलिकति चर्का छौँ, अलिकति ठुलो आवाजमा बोल्छौँ, किनकि हामी पीडामा परेका नागरिकको प्रतिनिधि हौँ। पीडामा परेको मान्छे कराउँछ, चिच्याउँछ, आफ्नो पीडामा कराएको होइन, तपाईँको पीडामा कराएको हो।